जेठ महिनाको एक दिन हामी पर्साको पोखरिया पुग्यौँ। वर्षौंदेखि अभाव, दुःख र नैराश्यतामा बाँचेका मधेसका नागरिकको मुहारमा लोकतन्त्र आएको 15 वर्ष बढी समय बितिसक्दा पनि खुसी फर्किएको थिएन। राजनीतिको सुभावनाले मधेसलाई खासै छुन नसकेको हामीले पायौं। राजनीतिक भूमिकाबाट समाजसेवा गर्ने र मधेसी समुदायको उत्थान गर्ने अठोटले युवा उमेरमै राजनीतिमा होमिएकी पात्र हुन् सलमा खातुन। सलमा खातुन मधेसमा जन्मिएकी एउटा आशाको किरण हुन्। उनले कोरेको उज्यालो बाटोमा मधेसका महिलाहरू हिँड्न खोजिरहेका छन्। देशैभरका हजारौं महिला तथा किशोरीहरूको प्रेरणा बनेकी छिन् सलमा। हमनी के जैसे महिला लोग राजनीति में आइल, जैसे हमनी के है गाँवपालिका नगरपालिका ना रहे तो पहले हमनी के मेहरारू लोग के राजनीति में देखी सुन। उनकर फैमिली में भेटनी है कितना गोड़ा से, उनकर संगतिया लोग से, उनकर टीचर से उतना इतना तारीफ अगड़ी बढ़ाई के बा। अब का का सोच रख ले बानी तनका हमनियों के कहती तो हमनियों के समाज में कुछ हमनी के कहती सन जो उससे प्रेरणा मिली तो हमनियों के समाज भी बढ़ी थी। सलमा खातुन जी चाहे हम मेरे बाल्यकाल भन्नु नै यहाँ चाहिँ पोखरियादेखि लिएर हामी चाहिँ क्याम्पससम्म चाहिँ सँगैसँगै पढ्यो हो, सँगै बसे पनि हो। अनि उहाँ चाहिँ यहाँ उपमेयर हुनुहुन्थे अनि उहाँको चाहिँ कामकाल चाहिँ एकदम राम्रोसँग भयो। उहाँ जे जति गर्नुभयो चाहिँ एकदम समाजप्रेमी होइन, सबैजनासँग मिल्ने होइन, सबैजनाको सुहाउँदो चाहिँ काम गर्नुभयो। अनि उहाँको कामकाल चाहिँ जे जति छ सन्तुष्टपूर्वक चाहिँ भएको छ। यहाँ उहाँ चाहिँ यस्तो समाजमा भएर पनि आफ्नो सङ्घर्ष गरेर आफ्नो अगाडि चाहिँ बढ्नुभयो, त्यो उहाँदेखि चाहिँ सबै यहाँको चाहिँ जे जति चाहिँ महिलाहरू छन् नि त्यो प्रभावित भएका छन् कि हामी पनि सलमा जस्तै बनाऊ भनेर चाहिँ उहाँकोहरू पनि सोच भयो कि यस्तो समाजमा चाहिँ हामीहरू छोरी जस्तै भन्छन् नि छोराछोरीमा भेदभाव हुन्छ, छोरी भएर यस्तो भयो भने हामी पनि पढेर हामी पनि केही भएर केही चाहिँ सलमा जस्तो बनाऊ भनेर सबैजनाको चाहिँ के रहेको छ भने प्रेरणा आएको छ, परिवर्तन चाहिँ भएको छ। बाल्यकालदेखि नै समाजमा विभिन्न किसिमका विभेद देखेकी सलमाले भविष्यमा कुनै न कुनै किसिमको समाजसेवा मार्फत समाज सुधार्ने संकल्प बाल्यावस्थामै गरिसकेकी थिइन्। परिवारले पनि उनको विचार र उद्देश्यलाई खुलेर साथ दिएपछि उनी ढुक्कसँग पढ्न, लेख्न र आवाज उठाउन थालिन्। विभिन्न सञ्चार माध्यममा काम गरेकी सलमाले काम गर्दा गर्दै छात्रवृत्तिमा बङ्गलादेश गएर अध्ययन गर्ने अवसर पाइन्। त्यहाँबाट पत्रकारितामा स्नातकोत्तर पुरा गरी स्वदेश फर्किएर उनी फेरि सञ्चार कर्ममै लागिन्। सामाजिक सेवाको सुरुवाती कालमा पत्रकारिता गरेकी शर्मा पछिल्लो समय सक्रिय राजनीतिमा छिन्। उनी 2074 सालको स्थानीय तह निर्वाचनमा पोखरिया नगरपालिकाको नगर उपप्रमुख बनिन्। म एकदमै कम बोल्ने, एकदमै इन्ट्रोभर्ट बच्चैदेखि खालको थिएँ र एकदमै सेन्सिटिभ पनि, जसले गर्दा चाहिँ अब स्कुलहरूमा त एकदमै अब ओबिडियन्ट अरू कुराहरूमा थिएँ, डिसिप्लिनमा थिएँ। तर सपना कस्तो थियो भने सपना पनि सायद त्यसैबाट गाइडेड थियो। जस्तै कि आज पनि हाम्रो मधेसतिर सबभन्दा सम्मानित पेसा शिक्षणलाई मानिन्छ, तर र महिलाहरूको लागि चाहिँ शिक्षण पेसा सबभन्दा सुरक्षित र सहज हुन्छ भन्ने एउटा सोच छ। र त्यो पनि म सुन्दै हेर्दै आएको थिएँ। मलाई पनि चाहिँ त्यो एउटा के सपना थियो भने म पढ्छु, कलेज पढ्छु भन्ने त थियो, उच्च शिक्षा हासिल गरेर म कलेजको लेक्चरर हुन्छु, प्रोफेसर हुन्छु भन्नेसम्म चाहिँ त्यो मेरो अन्तिम लिमिट थियो। त्योभन्दा माथिको मैले मेरो क्षमता पनि थिएन सोच्ने, अथवा त्यो सम्भव छ भन्ने कहिले लागेन। र यसरी नै मैले स्कुल पढुन्जेल र पोखरियामा बसुन्जेल भनौँ न 10 कक्षासम्म चाहिँ चुनौतीहरू के हुन्छन्, समस्या के हुन्छ भन्ने खासै मैले व्यक्तिगत रूपमा चाहिँ मैले महसुस गर्नु परेन। मैले जे देखेँ, लाइफलाई सिकेँ, बुझेँ 10 कक्षापछि जब घर छोडेर बाहिर गएँ त्यसपछिको समयमा। म चाहिँ समाजसेवामा र राजनीतिमा पनि लाग्नुको मुख्य कारण चाहिँ मैले सानैदेखि आफ्नो वरिपरि छरछिमेकमा सँगसँगै आफ्नो गाउँटोलमा समाजमा देखिरहेको विभिन्न खाले जुन विकृतिहरू छन् र खास गरी जुन विभेदका कुराहरू छन्
चाहे तो महिलासँग होस् दलितहरूसँग होस् छुवाछुतका विषयहरू जुन छन् नि अनि सानो छँदा चाहिँ हुन्छ नि यो के होला जस्तो लाग्थ्यो त्यतिखेर कुराहरू बुझिँदैनथ्यो तर केही त फरक छ यस्तो यो ठिक होइन भन्ने महसुस हुन्थ्यो तर बिस्तारै पढ्दै जाँदा र समाजमा भिज्दै जाँदा र खास गरी जब राजनीतिक भनौँ न एउटा आन्दोलनमा लाग्यो मधेसका मुद्दालाई उठाउने गरी जब हामी विभिन्न कुराहरू पढ्न थाल्यौँ र जो विभिन्न स्थानको बारेमा त्यहाँको इतिहासको बारेमा अध्ययन गर्न थाल्यौँ अनि यो सबै भनेको एउटा विभेद नै रहेछ एक किसिमको होइन चाहे कसैलाई तपाईँ लिङ्गको आधारमा जातिको आधारमा कुनै पनि आधारमा यदि उसँग नराम्रो व्यवहार गरिन्छ उसको अधिकारबाट उसलाई वञ्चित गरिन्छ भने यो विभेद हो र यसको विरुद्धमा चाहिँ बोल्नुपर्ने रहेछ भन्ने महसुस हुँदै गयो बिस्तारै र कलेज पढ्दाखेरि चाहिँ त्यो कुरा एउटा भनौँ न माहौल पनि मैले पाएँ आफूभित्र एउटा क्षमता विकास गर्ने अवसर पाएँ जसले गर्दा चाहिँ म समाजसेवातिर आकर्षित भएँ। सामा खातुन म्यामले चाहिँ यस वीरगन्जमा एउटा इक्जाम्पल सेट गरेर राख्नु भएको छ। उहाँ यस वीरगन्जका युवाहरूलाई एउटा उदाहरण बनेर बस्नुभएको छ। सालमा म्यामले सामाजिक सेवामा मात्र होइन राजनीति जस्तो ठुल्ठुलो खेलमा पनि उहाँले आफ्नो धेरै ठुलो नाम अडाएर राख्नुभएको छ र उहाँ उपमेयर हुँदाखेरि र नहुँदाखेरि पनि उहाँको सामाजिक योगदान उत्तिकै रहेको छ। विगतमा चाहिँ मिडियामा र सामाजिक सेक्टरमा काम गरेको र अहिले पनि हामीले गरिरहेको काम सामाजिक सेक्टरबाट मिडिया मा लाग्ने नयाँ भाइ बहिनीहरूलाई कसरी सशक्त बनाउने खास गरी युवा महिला र सीमान्तकृत वर्गका र उहाँहरू मार्फत यस्ता मुद्दाहरू उठाउनको लागि उहाँहरूलाई चाहिँ एउटा फेलोसिप प्रदान गर्दैछौँ। यसका अलावा चाहिँ विगतमा पनि म जसरी काम गर्दै थिएँ आफ्नो स्थानीय भाषा संस्कृतिको संरक्षणका लागि गर्ने कामहरू अथवा कम्युनिटीमा गएर सहर केन्द्रित होइन कि गाउँतिर गएर त्यहाँका महिला त्यहाँका बालबालिका किशोरीहरू अथवा दलित बस्तीहरूमा के समस्या छन् उनीहरूलाई कसरी हामीले कन्ट्रिब्युट गर्न सक्छौँ लगायत विभिन्न आफ्नो तर्फबाट पनि आफ्नो संस्थाको तर्फबाट र विभिन्न डोनरहरू मार्फत पनि त्यो कार्य चाहिँ म निरन्तर नै छु। अर्थात् त्यो पदै नभए पनि मैले अहिले पनि त्यही काम गरिरहे जस्तो हुन्छ। मैले समाज म बसेको म हुर्केको जन्मेको समाजलाई केही गर्न सकेँ भन्ने कुरामा चाहिँ एकदमै म सन्तुष्ट पनि छु र गर्व पनि लाग्छ। मधेस मधेसी छोरी त्यसमाथि मुस्लिम परिवारमा जन्मिएकी छोरी समग्र मधेसको परिवेश हेर्दा यहाँका हरेक छोरी सलमाझे फुल्न र समानताको सुवास फैलाउन स्वतन्त्र कहाँ छन् र सलमाको अदम्य साहस अठोट अनि दृढ संकल्प र त्यसमा उनको जन्म र कर्म दुवै घर परिवारले दिएको साथ र सहयोग उनको प्रभावशाली राजनीतिक सामाजिक यात्राको पर्याय बन्यो। सानैदेखि उड्डपुग टाइपको मान्छे पहिला यत्रो हुँदाखेरि अहिले ठुलो हुँदाखेरि एकपल्ट पेस गरी सायो भने पिसाब सिसाब गरिदिने थिए यति डडपुग पढ्नमा एकदम सेनाको बच्चादेखि नै मेहनत थियो अलिक धेरै लैजालु अनि शान्त विचारको थियो कसैसँग झगडा नगर्ने कसैसँग त्यो बाहिर नजाने घरैमा बस्ने अनि पढ्न चाहिँ एक दिन पनि अगाज गर्दैन। हेरेर नि म बाहिर घुम्थेँ हेर्थेँ आज छोरा मान्छे होइन छोरीले नै धेरै राम्रो काम गरिरहेछ पढ्नमा पनि अरू जे काममा पनि अरू सासुमा पनि केहीसम्म यो चाहिँ मधेसमा एउटा मुस्लिम परिवारमा चाहिँ जन्मेर मेरो एउटा सानो मान्छे मेरो खास त्यति अवसर छैन त्यति राम्रो गरिदियो देश विदेश पनि घुमियो मिडियामा पनि छायो राजनीतिमा पनि राम्रै गरियो उसले चाहिँ यहाँ इज्जत कमाएछ राम्रो गरेछ कुनै किसिमको आरोप लागेन राम्रो लाग्छ खुसी लाग्छ त्यो बाहिर कहिले काहीँ बाउ सानै थियो म पनि जान्थेँ सँगै बाउले सँगै अनि सँगले गए थियो त्यहाँ पनि मान्छेहरूले भन्थ्यो ए तपाईँ त एकदम भाग्यमानी हुनुहुन्थ्यो अनि तपाईँले यस्तो छोरी पाउनुभयो तपाईँको छोरी त एकदम भाव्रेभर ट्यालेन्ट हुनुहुन्छ। खासमा भन्ने हो भने मलाई मेरो प्रगति नै भनेको सालमा दुई जीव बस्यो अनि मलाई चाहिँ यहाँ विकास सुरु भयो। सलमा खातुनले त धेरै यहाँको त योगदान यो समाजमा धेरै छ हामी त उहाँको शिक्षक भए पनि हामी त्यति नबोल्ने एकदम डटर उहाँ त हाम्रो यो पोखरिया नगरपालिकामा उपमेयर भएर जित्दाखेरि
उहाँले त्यो मञ्चहरूमा यति राम्रोसँग एकदम निर्भीक यति राम्रो भाषण गर्नुहुन्थ्यो, यति राम्रो सजाएर त्यति त हामी शिक्षक भएर पनि बोल्न नसक्ने त्यहाँ अगाडि गएर यस्तो लाज मान्ने। अनि उहाँले हाम्रो समाजमा यस्तो उपमेयर पदमा जितेर आएर गाउँ गाउँमा त्यो घर दैलो पनि गर्नुहुन्थ्यो, एकदम निर्भीक एकदम डटेर काम गर्नुहुन्थ्यो, बोल्नु पनि हुन्थ्यो। हामीले पनि त्यति पहिला धेरै लजाइरहेको थियो त उहाँलाई हेरेर हामी पनि सिकिलियो। सलमाको श्रीमानको रूपमा मैले आफूले हेर्दाखेरि गर्व महसुस गरेको छु। उस जस्तो श्रीमती मैले पाएकोमा म एकदम खुसी छु। हाम्रो मुस्लिम समाजमा छोरीहरूलाई घरभित्रै राख्ने एउटा कन्जर्भेटिभ माइन्ड सेट छ सबैले, तर हामीले चाहिँ छोरीहरूलाई घरभित्र नराखौँ। मेरो सानैदेखि त्यही सोच नै छ, मेरो बहिनीहरू सबै पढे लेखेकै छन् अनि वाइफ पनि पढे लेखेको पाएँ मैले। खुसी लाग्छ अब उसले पहिलेदेखि नै मिहिनेत गरेर पढेर पनि यस्तो अगाडि बढ्न खोजेको छ भने म सहयोग त गरिराखेकै छु होइन। मैले जति हुन्छ त्यति त म गर्छु। मैले सलमालाई पनि मैले बुहारी जस्तो मानेको छुइनँ, छोरी बराबरै गरेको छु। छोरीलाई पनि बुहारीलाई पनि मैले छोरी समान गरेको छु, समान दिएको छु। उसले जति सक्छ त्यति अगाडि बढोस्, अगाडि गरोस्, राम्रो काम गरोस्, नराम्रो काममा नजाओस्। आज जे छु होइन, जस्तो छु अथवा आजको सलमा जसरी म बनेको छु, यसमा मेरो शिक्षाकै ठुलो हात हो। र त्यो शिक्षा अथवा समाजमा काम गर्ने, समाजलाई बुझ्ने अवसर चाहिँ मेरो परिवारको सहयोगबाटै मैले पाएको हो। किनभने मेरो मम्मी बुवाले चाहिँ सुरुदेखि नै यदि छोराछोरीमा भेदभाव गरेको भए र समान अवसर नप्रदान गरेको भए सायद म यो अवस्थासम्म आइपुग्ने थिइनँ। त्यसैले गर्दा मलाई लाग्छ म यो कुरामा चाहिँ पक्कै पनि भाग्यमानी छु। सुरुमा मैले घरबाट चाहिँ बाहिर जस्तासुकै चुनौती थिए, जे जस्तो थिए, तर घरमा चाहिँ मैले जहिले पनि एउटा सहज वातावरण पाएँ। छोरीलाई पढाउनु पर्छ, उसले केही गरेपछि मात्रै बिहे गर्नुपर्छ भन्ने सोच राख्ने हुनाले र मैले गरेको त्यो डिसिजन भनौँ अथवा मेरो इच्छाको कदर गरेर त्यसै हिसाबले चाहिँ त्यो चुनौतीलाई स्वीकार गरेको हुनाले म यो ठाउँमा पुगेको हुँ। उपमेयरको भूमिकामा उनी रहँदा पोखरियाका आम नागरिक र विशेष गरी महिलाहरूमा बेग्लै उत्साह र खुसी छाएको थियो। सलमा निर्भीक र निस्वार्थ भावले जनप्रतिनिधिको भूमिका निभाउने बाचासहित चुनावी मैदानमा होमिएकी थिइन्। निर्वाचित भइसकेपछि सलमाले निर्वाह गरेको उपमेयरको भूमिका अहिलेसम्मकै उत्कृष्ट र सराहनीय रह्यो। उपमेयर हुँदा पनि उनले समानताको आवाज बोलिन्, शिक्षा र चेतनाको आवाज बोलिन्, सुशासन र समृद्धिको आवाज बोलिन्, आवाज बोलिनन् मात्र, सके जति काम पनि गरेर देखाइन्, विवादरहित र निष्पक्ष भएर। विशेष गरी महिला किशोरी बालबालिकाहरूको लागि चाहिँ मैले आफ्नो पहलबाट चाहिँ धेरै जसो प्रयासहरू गरेँ। सकेसम्म मैले जे जे देखेँ र मैले भ्याएसम्म गर्ने काम, जस्तै कि अब बालिकाहरूको लागि चाहिँ अब उनीहरूले जुन स्कुलमा पढ्दाखेरि विभिन्न समस्याहरू भोग्नुपर्ने हुन्छ, महिनावारीकै कारण कतिले ड्रप आउट गर्नुपर्ने हुन्छ, हप्ताको एक दुई तिन दिन क्लास छोड्नुपर्ने हुन्छ, महिनामा दुई तिन दिन, त्यो कुरालाई मध्यनजर गर्दै उनीहरूलाई त्यस्तो बेलामा प्याड चेन्ज गर्ने व्यवस्था गर्नको लागि छुट्टै कोठाको व्यवस्थापनदेखि लिएर प्याडको व्यवस्था गर्ने, पढ्ने हौसला मिलोस् भनेर कक्षा 10, 11 र 12 पास गर्ने र अगाडि पढ्न चाहने विद्यार्थीहरूको लागि विशेष खालको छात्रवृत्तिको पनि व्यवस्था गरे। महिलाहरूको लागि चाहिँ विभिन्न सिपसँग जोडेर उहाँहरूको आर्थिक अवस्थालाई सुधार्ने प्रयासहरू गरे, रोजगारसँग जोडे। त्यसै गरी स्वास्थ्य जुन छ महिलाहरूको स्वास्थ्य, जब एउटा महिला स्वस्थ हुँदैनन् तबसम्म चाहिँ त्यो परिवार नै स्वस्थ हुँदैन, सुखी हुँदैनन् भन्ने लागेर चाहिँ उहाँहरूको विभिन्न स्वास्थ्य चेक जाँच भयो। म चाहिँ पदमा रहे पनि नरहे पनि सुरुदेखि सामाजिक क्षेत्रसँग जोडिएको र विगतमा संचारकर्मीको रूपमा एडभोकेसी गर्ने गरेको हुँदा चाहिँ त्यो एउटा कतै कतै आफू
आफूलाई त्यसैले निर्माण गरेको हुनाले चाहिँ म चाहिँ सधैँभरि यो कुरालाई निरन्तर राख्दै आएको छु र अझै पनि सामाजिक क्रियाकलापमा सामाजिक क्षेत्रमा अझै पनि सक्रिय छु र भन्छ नि खाने मुखलाई जुङ्गाले छेक्दैन। सलमा खातुन हाम्रै पोखरिया नगरपालिकाकी छोरी हुन्, बहिनी हुन्। सलमा खातुनले आफ्नो कार्यकालमा महिलाको लागि किशोरीहरूको हक हितमा थुप्रै काम गरेकी छिन्। छात्रवृत्ति, छात्राहरूको लागि छात्रवृत्ति उसैको पिरियडमा लागू भएको हो। ऊ जस्तै सबै महिला भइदिएको भए एकदम सकारात्मक हुन्थ्यो। मैले विभिन्न कार्यक्रमहरूमा आफ्नो संलग्नता देखाइरहँदा, एउटा युवा अभियन्ता भएर काम गरिराख्दा र म्याम सलमा म्याम पनि उत्तिकै सक्रिय हुनुहुन्छ समाजमा, जसको कारण हामीहरूको भेटघाट भइरहेको छ र उहाँबाट मैले कति कुराहरू सिक्न पाइरहेको छु। उहाँसँग अनुभवहरू, उहाँको अनुभवहरू मैले साझा गर्न पाइरहेको छु। यस्तो विभिन्न हाम्रो कार्यक्रमहरू छ जहाँ मैले उहाँसँग पर्सनली कुरा गरेर नै सिक्न पाएको छु। उहाँले किशोर किशोरीहरूको शिक्षा, जसरी उहाँले डिजिटल लिट्रेसीको कुराहरू पनि ल्याउनु भयो, त्यो एउटा सानो क्षेत्रमा ल्याइने ठुलो परिवर्तन जस्तै हो। सलमा खातुनजी पढ्दाखेरि एकदम तेज, क्लासमा सबभन्दा टप हुने, जेहेन्दार उतिकै, अनुशासित उतिकै, र उहाँले आफ्नो कर्तव्यको बलमा यत्रो यो पालिकामा उपमेयरसम्म पनि पुग्नुभयो। ठुलो पत्रकारको रूपमा पनि उहाँले काम गर्नुभएछ। उहाँले सक्रिय रूपमा आफ्नो रात दिन तलिन भएर काम गरिराख्नु भएको छ, विभिन्न कार्यक्रमहरू ल्याइराख्नु भएको छ। महिलाहरूको उत्थान कसरी हुन्छ भन्ने रात दिन उहाँ चिन्तित रहनुहुन्छ। खास गरी किशोरी बहिनीहरूले चाहिँ तपाईँबाट केही सिक्न पाउँछु, पाएको छु भन्ने भनिरहँदा चाहिँ वास्तवमै उसले त्यसले अझै जिम्मेवार बनाएको छ। यसले गर्दा चाहिँ भविष्यमा पनि नथाकी र हरेस नखाइकन, किनभने सफलता असफलता अथवा विभिन्न खाले सङ्घर्षका स्टेजहरू आउलान्, तर आफ्नो यात्रालाई निरन्तर राख्न चाहिँ म एकदमै मेरो अठोट छ। राजनीति एउटा जुन कि सबै नीतिभन्दा माथिको नीति मानिन्छ र सबै क्षेत्रलाई प्रभावित पार्छ। जहाँ पुगेर हामीले राज्य कसरी सञ्चालन गर्ने, कसको लागि कस्ता नीतिहरू बनाउँदा उनको लागि राम्रो हुन्छ अथवा नराम्रो हुन्छ निर्धारण गर्न सक्ने ठाउँ भएकोले गर्दा त्यो ठाउँबाट महिलाहरू वञ्चित रहनुपर्छ र त्यसलाई घृणा गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। यस्ता थुप्रै छोरीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ जो प्रचुर सम्भावना बोक्नुहुन्छ, निकै आँट छ उहाँहरूसँग, एउटा माध्यम मात्र पाउनु भएको छैन, पाइला चाल्न मात्र बाँकी छ। त्यसैले म यहाँहरूलाई आग्रह गर्छु, चाहे यहाँको छोरी होस्, बहिनी होस् अथवा तपाईँ स्वयं हुनुहुन्छ, यदि समाजको लागि केही गर्न चाहनुहुन्छ भने आफूले चाहेको क्षेत्र रोज्नुहोस् र राजनीतिलाई पनि अब महिलाहरूले अँगाल्नुपर्छ, महिलाको उपस्थिति दर्ज हुनैपर्छ, त्यसमा पनि युवा महिलाहरू चाहिँ लाग्नुपर्छ, किनभने युवाको आवाज, युवाको आवश्यकता युवाले बुझ्न सक्छ। अनेक सामाजिक अडचन र चुनौतीहरूका बीच युवा उमेरमै सलमाले तय गरेको राजनीतिक यात्रा र त्यसको प्रभाव धेरै किशोरी तथा महिलाहरूको लागि प्रेरणाको स्रोत बनेको छ। यसर्थ सलमा खातुनको साहसिक राजनीतिक कदमले मधेसमा सल्किरहेको लैङ्गिक विभेदको आगो निभाउने बलियो प्रयत्न गरेको छ। सलमाले देखेको र देखाएको राजनीतिक मार्गमा एकसाथ सयौं हजारौं महिलाहरू हिँड्न र समानताको बुलन्द आवाज बोल्न मात्रै होइन जग बसाल्न तयार छन्। मधेसकी तारा सलमा अब पुरै मधेसमा उदाउने छिन् उदाउनुपर्छ, तब मात्र असमानताको अन्धकार चिरेर मधेस उज्यालिनेछ।